म्याम खानादै हुनुहुन्छ? ल अस्ति हामीले सिम्पसन्स के ट्रापेजोइडल र कम्पोजिट ट्रापेजोइडलको हेरेको थियौँ। बोलेको सुनिराखेछौ है? हजुर म्याम। ल अघि नेट ठ्याक्कै गएर त्यस्तो भयो कि। अब सिम्पसन्स अब चाहिँ हामी फेरि न्युमेरिकल इन्टिग्रेसनको सिम्पसन्स 1/3 3/8 अब यस्ता डिफ्रेन्ट रुलहरू छन् के। यहाँ हेर त स्क्रिनमा यो सिम्पसन्स 1/3 रुल भनेको कहिलेकाहीँ चाहिँ एक्जाममा यो 1/3 नभनिकन 3.2 इन्टरभल भनेर सोध्छ है। यसरी पनि कहिले कहिले भन्छ इन्डाइरेक्टली भन्यो भने, जस्तो हामीले ट्रापेजोइडल भन्यो भने चाहिँ 1 इन्टरभल 2 पोइन्ट हो नि, किनभने त्यो ट्रापेजोइडल हुनको लागि दुईवटा पोइन्ट हुन पर्यो। त्यो दुईवटा पोइन्टमा एउटा मात्रै इन्टरभल हुन्थ्यो ट्रापेजोइडलमा। सिम्पसन्स 1/3 भनेको चाहिँ 3 पोइन्ट हो। 3 पोइन्ट भन्ने बित्तिकै दुईवटा इन्टरभल हुन्छ। अब यता यो ग्राफमा हेर त, तिमीहरूले यो फर्स्टमा हेऱ्यौ भने हामीले इन्टिग्रेसन गर्न खोजेका छौँ अरे कहाँदेखि कहाँसम्म भन्दा ए देखि बी सम्मको इन्टिग्रेसन गर्न खोजिया छ। 1/3 लगाउँछौ भने मिनिमम पनि त्यहाँ 3वटा पोइन्ट हुनुपर्छ भनेछ। 3वटा पोइन्ट हुनुपर्छ भन्ने बित्तिकै ए र बी त दुईटा पोइन्ट भयो, बीचमा x1 भन्ने पनि पोइन्ट हुन पर्यो। यसलाई चाहिँ हामीले x1 मानेको, यसलाई x1 जे माने पनि भयो है। जो 3वटा पोइन्ट नभइकन सिम्पसन्स 1/3 रुल लगाउन सक्दैनौ। अनि सिम्पसन्स 1/3 ले के भनेको छ फर्मुला भन्दाखेरि हेर यहाँ सुरुमा
IS equals to h/3 FA plus FB plus 4 FX1 भन्छ कि यो सिम्पसन्स 1/3 बाट आएको फर्मुला हो। अब सिम्पसन्स 1/3 लगाउनको लागि चाहिँ मिनिमम पनि 3वटा पोइन्ट हुनै पर्यो। 3वटा पोइन्ट भनेको 2वटा इन्टरभल हुन पर्यो अनि फर्मुला भनेको चाहिँ IS इक्वल्स टु मैले जे लेखेछु त्यसमै बस्दो रहेछ है। अब त्यसपछि अब तिमीहरुलाई सिम्पसन्स सोध्यो भने त्यो गर्न पर्यो। अब कम्पोजिट सिम्पसन्स भन्यो भने चाहिँ त्यही सिम्पसन्स चाहिँ n नम्बरवटा त्यस्ता सिम्पसन्स लगाइयो भने कम्पोजिट सिम्पसन्स हुन्छ। अस्तिको ट्रापेजोइडल जस्तो के। हेर त कम्पोजिट सिम्पसन्स हुनको लागि a देखि b सम्म चाहिँ थुप्रै n नम्बर अफ इन्टरभलहरु छन् अरे। n नम्बर अफ इन्टरभल छ भने मिनिमम पनि एउटा सिम्पसन्स 1/3 लगाउनको लागि तिमीलाई चाहिँ 2वटा इन्टरभल चाहिन्छ भन्ने बित्तिकै तलको फिगरमा हेर है। a देखि b सम्म x1 x2 x3 x4 गर्दै xn-1 सम्म डाटा पोइन्टहरु छन् भने b भनेको त xn हो। हामीले त्यस्तो मान्दै आछौं नि। a भनेको x0 भयो, b भनेको xn हो भने तिमीले यसलाई चाहिँ सिम्पसन्स 1/3 लगाऊ भन्यो भने तिमीले अब कतिवटा 1/3 का पार्टहरु हुन्छ त्यो पहिला हेर्न पर्ने हुन्छ के। यहाँ हेर त एउटा फर्स्ट 1/3 लगाउनको लागि तिमीलाई a x1 x2 भन्ने पोइन्ट चाहिँदो रहेछ। किनभने 3वटा पोइन्ट नभइकन सिम्पसन्स 1/3 लगाउन सकिदैन। अनि नेक्स्ट फेरि के हुन पर्यो, x2 देखि सुरु हुन्छ x2 x3 x4 भन्ने पोइन्ट चाहियो। यसरी नै तिमीले सबैलाई सिम्पसन्स 1/3 लगाउँछ अनि लास्टमा सबैको समेसन गरिदिने भनेकै कम्पोजिट सिम्पसन्स 1/3 हो। अब हेर त I equals to a देखि b सम्म fx dx हो। हामीले इन्टिग्रेसन गर्न खोजेको हो। fx भन्ने फंक्सनलाई इन्टिग्रेसन गर्न खोज्दैछौ इन्टरभल a देखि b सम्म हो। a देखि b सँग सिधै गर्ने कुरा भएन किन कम्पोजिट लगाउँदैछौ भने त्यो लार्ज इन्टरभललाई इरर नआओस् भनेर एकदमै साना साना इन्टरभलहरुमा कट गरिएछ। अब मिनिमम पनि हामीलाई सिम्पसन्स 1/3 लगाउने हो भने यहाँ माने अनुसार के पहिलो पोइन्टलाई a मान्छु, दोस्रोलाई x1, तेस्रोलाई x2 भन्छौं भने फर्स्ट सिम्पसन्स 1/3 भनेको a देखि x2 को इन्टरभल सम्म लगाउँछौ। सेकेन्ड भनेको x2 देखि x4। यस्तै डट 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 गर्दै कहाँसम्म जानु पर्यो xn-1 n-2 देखि b सम्म तिमीले लगाउँछौ। अनि सबैलाई जोड देऊ किनभने प्रत्येकमा सिम्पसन्स 1/3 लगाउनु पर्यो। हेर त यहाँ x1 a देखि x2 सम्म लगाउँदा के हुन्छ h/3 fa plus fx2 plus 4 fx1 हो। बीचको पोइन्टलाई चाहिँ 4 ले मल्टिप्लाई हुन्छ अनि 2वटा आउने भयो। अनि फेरि दोस्रोमा लगाउँछौ कहाँदेखि कहाँसम्म x2 देखि x4 सम्म लगाउँछौ। त्यो लगाउँदाखेरि के हुन्छ h/3 fx2 plus fx4 plus 4 fx3 भन्ने आउँछ। अनि यो सबैलाई समेसन गरेर फर्मुलामा मिलाएर राख्यो भने चाहिँ कस्तो बन्छ भन्दाखेरि लास्टमा हेर है ICS लेखेछ 1/3 को त्यो फर्मुला कम्पोजिट सिम्पसन्स 1/3 रुल अनुसार लगाउँदा इन्टिग्रेसन भनेको h/3 FA plus FB यो एक पटक मात्र आउँछ। हेर त fx1 बीचको यो इभन टर्महरु के अड टर्महरु सबैलाई 4 ले मल्टिप्लाई भएर आछ। भनेपछि 4 इन्टु अड टर्महरु सबै राख्न सक्छौ। fx1 fx3 fx5 fx7 यसरी बस्दै जान्छ। प्लस अब 2 को मल्टिपलमा के आउने भयो जस्तो हेर त फर्स्ट लिमिट भनेको a देखि x2 सम्म छ भने दोस्रो लिमिट भनेको x2 देखि x4, तेस्रो भनेको x4 देखि x6। यसो हेर्यो भने त के हुने भयो 2 4 6 हरु त दुई पटक दोहोरिन्छ नि। यो अर्कोको स्टार्टिङ पोइन्ट हुने भयो एउटाको एन्डिङ पोइन्ट हुने भयो भन्ने बित्तिकै 2 प्लस यसरी आएर फर्मुला सम्झिन सजिलो हुन्छ। FA plus FB राख्ने अनि 4 इन्टु अड टर्महरु आउँछ 2 इन्टु इभन टर्म आउँछ। यो भनेकै कम्पोजिट सिम्पसन्स 1/3 हो। यो भनेको बुझ्यौ है फर्मुला हो। फर्मुला न्युमेरिकल गर्न फर्मुला सम्झे हुन्छ। यहाँ एउटा पोइन्ट लेखेछु मैले n इक्वल्स टु इभन हुन्छ n इक्वल्स टु अड चाहिँ पोसिबल हुँदैन यसमा। किन भन्ने कुरा तिमीले त्यहाँ यसो हेर्यो भने बुझिहाल्छौ। n अड हुने बित्तिकै के हुने भयो इन्टरभल अड हुने बित्तिकै त सिम्पसन्स 1/3 लगाउनै मिलेन। किन यहाँ इन्टरभल कतिवटा छ फर्स्टकोमा हेर्यो भने के फर्स्टको फिगरमा हेर त फर्स्टको फिगरमा हेर्यो भने दुईवटा इन्टरभल लेख्छौ। तीनटा इन्टरभल भयो भने के हुन्छ अब b देखि कहाँसम्म लगाउने थियो नि त्यो पोइन्टै रहँदैन के। त्यही भएर कि दुईटा हुन पर्यो इन्टरभल कि चारवटा हुन पर्यो कि छवटा हुन पर्यो। त्यही भएर एक्जाममा गिभन छैन n भने n चाहिँ म 4 लिन्छु 5 लिन्छु 6 लिन्छु भनेर र्यान्डमली ट्रापेजोइडलमा जस्तो लेट गर्न यसमा पाइएन। किन पाइएन त n इक्वल्स टु 5 लियो भने यसमा सोलुसनै आउँदैन पोसिबल छैन के 1/3 लगाउनको लागि। यो भनेको बुझ्यौ। अब न्युमेरिकल गरौँ एउटा।
सिम्पसन्स 1/3 को यो अलिकति थ्योरी यो बुझ्यौ, यो कम्पोजिट फर्मुला कहाँबाट आएर रहेछ भन्ने कुरा। ल अब गरौँ है त न्युमेरिकल। म्याम हजुर एक्जाममा यो न्युमेरिकल मात्र आउने हो कि प्रोग्रामहरू पनि लेख्यो भने सुन है, यस्तो तिमीहरूको लेभलमा चाहिँ सिलेबस अनुसार चाहिँ तिमीहरूको लेभलमा चाहिँ न्युमेरिकल मात्र आउने हो। अनि आजकल प्रोग्राम कहिले कहिले सोध्न थालेको कारण के हो भन्दाखेरि हाम्रो ल्याबमा चाहिँ हामीले C++ तिमीहरूले पढिसकेका थियौ, त्यो अनुसार चाहिँ यी कुरा यसको ल्याब भनेको उही C++मा यी प्रोग्राम रन गरिन्थ्यो के। त्यही रिफरेन्स लिएर आजकल अलिअलि कोडहरू अल्गोरिदमहरू सोध्न थालेको छ। न त तिमीहरूको लेभलमा सोध्ने चाहिँ न्युमेरिकल मात्रै हो, सधैँ न्युमेरिकल मात्र सोध्छ भन्ने ट्रेन्ड अचेल छैन, त्यो हराएर गछ के। कम्तीमा पनि कहिलेकाहीँ 8 मार्क्स जतिको क्वेसन ब्याङ्क हेऱ्यो भने प्रोग्राम कहिले सोर्स कोड कहिले फर्मुला डिराइभ गरेर सोधिदिन्छ, कहिलेकाहीँ 15 मार्क्स जतिसम्म पनि सोधिया छ, 15, 16, 17 मार्क्ससम्म पनि कहिले कहिले सोधिदिन्छ, कहिले नसोध्न पनि सक्छ। सिलेबसले चाहिँ फोकस गरेको तिमीहरूको त्यसमा छैन, योभन्दा हायर स्टडिजमा बल्ल हो अल्गोरिदमतिर जाने उसतिर जाने। तर अब कहिले कहिले सोधिदिन्छ, त्यस कारण मैले के भनेको छु, अल्गोरिदमको एउटा कपी बनाऊ। अल्गोरिदम भनेको अब र म्यानले बुझ्ने जस्तो स्टेप बाई स्टेप प्रोसेस हो, सोर्स कोड जस्तो गरी लेख्न पर्दैन। त्यसकारण अल्गोरिदम लेख्नलाई त खासै समस्या हुँदैन, यो हिसाब जानिसके पछाडि डु दिस भन्दै लेखे पनि हुन्छ, अलिकति ल्याङ्ग्वेज अलिकति मिसाएर। सोर्स कोड आइदियो भने चाहिँ अलिकति लेख्न पर्ने हुन्छ। मैले चाहिँ के सोचेको थिएँ भन्दा अब यो बिचमा दसैँ तिहार बिचमा चाहिँ तिमीहरूलाई अलिकति प्रोग्रामहरू यसो हेर भन्ने, किनभने भ्याइएपछि हामीसित टाइम पनि अलिकति थोरै रहला। अब च्याप्टर 6 र 7 भ्याए पछाडि थोरै त हेर्न पर्ने हुन्छ। उही ल्याबमा छ क्या हाम्रो, त्यस कारण हो, नत्र सिलेबसमा खासै आउने होइन। अब क्वेसन ब्याङ्कै फलो गरेर पढ भनेको, त्यही भएर 7-8 मार्क्सको कहिले कहिले सोधिदिन्छ। अल्गोरिदम सोधे त तिमीहरूलाई त्यति समस्या भएन। अब अनि C++ पढिसके पछाडि त अब स्युडो कोड सोर्स कोड सोध्यो भने पनि लेख्न सक्नु पर्यो। अब लुप लगाउन पर्ने हुन्छ होइन कहिले कहिले फोर्टान ल्याब नि हुन्छ। हजुर हजुर ल्याब नि हुन्छ यसको। ल पहिला त यहाँ क्लास हुँदा त ल्याब हुँदैन थियो त, प्रत्येक च्याप्टरबाट एउटा त गराउँथे। लास्ट च्याप्टरको नगराए पनि कुनैबाट 2टा कुनैबाट एउटा त्यसरी हामीले ल्याब गर्थ्यौँ नि। जस्तो ल्याग्रान्जे ल्याबमा गराइराखेको थिएँ रेगुलरै। अनि गस इलिमिनेसन एउटा थर्डबाट गराउँथे, च्याप्टर फर्स्टबाट त सेकेन्डबाट त बाइसेक्सन सेकेन्ड सबै जस्तो अलिअलि गरिन्थ्यो। अनि लास्टको इन्टिग्रेसनको एउटा गराउँथे, डिफ्रेन्सिएसन एउटा गराउँथे। त्यति त तिमीहरूले मिनिमम पनि त्यति ल्याब गर्थ्यौ। त्यो बाहेक अब इलेक्ट्रोनिक्स कम्प्युटरहरूलाई त हेर भनेर छोडिन्थ्यो सबै गराएर। बेसिक यति त मेकानिकल, जस्तो मेकानिकलहरूले त C++हरू पढ्दैनन् के, उनीहरूले त एउटा C मात्र पढाइ हुन्छ प्रोग्राम ल्याङ्ग्वेज, तर पनि यति चाहिँ गरिन्थ्यो। तिमीहरूलाई त्यो फोर्टान भनेर सोधेको किन भन्दाखेरि तिमीहरूले सिलेबसमा फोर्टान पढ्यौ नि त, त्यो कारणले जुनबाट गरे नि गर भनेको हो क्या। यसलाई स्पेसिफिक नगराएको C++ फोर्टान जेबाट गरे पनि कोड गर भन्न खोजेको एउटा 7 मार्क्समा सोध्ने चाहिँ। लास्टमा एउटा क्वेसन रहन्छ के, यसो सिलेबस हेऱ्यो भने त्यो मार्क डिभाइड गर्दा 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 एउटा क्वेसन चाहिँ एक्स्ट्रै जस्तो 7 मार्क्स कहाँबाट सोध्ने भन्ने त्यो सिलेबसले डिफाइन गरेको छ। त्यो अनुसार चाहिँ त्यो लास्टको 7-8 मार्क्स चाहिँ प्राय अल्गोरिदम यस्तो आउने गरिराखेको छ क्या। त्यही भएर हेर्न पर्ने हुन्छ। अल्गोरिदमको त एउटा छुट्टै कपी नै बनाऊ भनेको त्यही भएर हो। ल अब यो क्लास यस्तो हो, पास हुन त यही न्युमेरिकल नि गाह्रो छ। तिमीहरूले के सोचेको छौ, क्वेसन एक्जामको क्वेसन हेर त, त्यो गस इलिमिनेसन मैले तिमीहरूलाई भन्नलाई त्यतिखेर पनि भने, च्याप्टर 3 तिरै अझ सबभन्दा सजिलो च्याप्टर 3 हो। च्याप्टर 3 मै पनि तिमीले 2-4टा प्र्याक्टिस गरेनौ भने गस ज्याकोबी र गस सेडियल त मिल्दैन। त्यहाँ त्यो रुल छ, त्यो कुन सेलेक्ट गर्ने भन्ने कुरा हुन्छ, त्यस अनुसार हुन्छ। त्यही भएर सजिलै चाहिँ होइन, तर न्युमेरिकल गरिराख्यो प्र्याक्टिस भने चाहिँ हिसाब गाह्रो छैन। अब प्रोग्राम त अलिअलि ठ्याक्कै तिमीले लेखेको प्रोग्राम गरेर सिन्ट्याक्सै हालेर टाइप गर्ने होइन। त्यसकारण चाहिँ तिमीले अलिकति एल्गोरिदमलाई थोरै चाहिँ मोडिफाई गरेर कोड लेख्न जान्ने जस्तो भयो भने त हुन्छ। लुप लगाउनु भन्न जान्न पर्यो नि, फेरि इन्टरपोलेसनतिर आसी त आइजे लुप लगाउनु पर्यो। म्याट्रिक्स आइसके पछाडि ब्याकवर्ड फरवर्ड सब्स्टिट्युसन लुप लगाउने, त्यो इलिमिनेसनका टर्महरू त्यस्तो थोरै त अब जान्न पर्छ। ल यो न्युमेरिकलतिरै जाऊँ है हामी, नत्र भने त यी कुरा थ्योरी पनि चाहिन्थेन के। कहिले कहिले त न्युमेरिकल मात्र पनि सोधिदिन्छ, खास त्यस्तै नै सोध्ने गरेको थियो।
आजकल चाहिँ कहिले कहिले सोधेको छ क्या फेरि एउटा प्रायः 6-7 मार्क्स चाहिँ सधैँ सोध्छ कहिले काहीँ अलिक बढी पनि सोध्छ क्वेसन ब्याङ्क हेऱ्यो भने थाहा हुन्छ यो यान चाहिँ अड चाहिँ पोसिबल हुँदैन है यसमा सिम्पसन्स 1/3 रुलमा तिमीलाई यान गिभन छैन भने मान्ने बेलामा अड नमान भन्न खोजेको यहाँ एकपटक मान्यौ भने आफै थाहा पाइहाल्छौ ठ्याक्कै मिल्दैन अनि किन भन्ने कुरा हुन्छ ल यो क्वेसन एउटा गरौँ त युज सिम्पसन्स 1/3 रुल टु फाइन्ड यो भनेर मैम क्वेशन खै हेर त स्क्रिन सारेछु आज होला त्यो तलपट्टि के फर्मुलाको तलपट्टि मैले चाहिँ के सोचिराखेको छु भन्दाखेरि अब यो कार्तिकको पहिलो हप्तासम्म त हाम्रो पढाइ हुन्छ होला यहाँ पढाउँछु नै च्याप्टर 7 बरु अलि दिन होल्ड राखेर भए पनि 1-2 दिन तिमीहरूलाई यो पढेर आऊ भनेर फर्मुला भए पनि त्यो अल्गोरिदम भए पनि फेस टु फेसै एक एकजना गरेर सोधौँ कि भन्ने सोचेछु के मैले म्याम हजुर कार्तिकको दोस्रो हप्ता मात्र दोस्रो हप्ता मात्र छुट्टी हो नि त हैन त्यही भएर के त्यसपछि हुँदैन पढाइ हाम्रो हैन हुन्छ मैले यस्तो भनेको के त्यस पछाडी चाहिँ च्याप्टर 7 पढ्ने यो च्याप्टर 6 भ्याए पछाडी चाहिँ बरु 2 दिनको क्लासमा 24 जनालाई शिफ्ट गरेर फर्मुला अल्गोरिदम सबै पढेर आऊ भनेर टेस्ट लिए जस्तो म यहाँ टेस्टै जस्तो गरी चाहिँ लिन पर्ला भन्ने सोचेछु भनेको के अनि त्यस पछाडी 1 हप्ता 1.5 हप्तामा त कार्तिकको पछाडी त सकन्छ नि त यो च्याप्टर 7 सकिन्छ सकिएपछि अनि प्रोग्राम गर भन्ने प्रोग्राम गरेर मलाई यहाँ पठाउने तिमीहरूले हेर्ने त्यो गर भनौँला भनेर त्यसरी सोचेछु के यो कोर्सलाई त्यसरी सक्नु पर्ला भनेर च्याप्टर 6 भ्याएपछि चाहिँ मैले 2 पिरियडमै भ्याइन्छ कि 4 पिरियड लाग्छ कि तिमीहरूलाई यहाँ भिडियो नै खोल्न लगाएर अनि भाइबा भए पनि त्यो भए पनि केही टाइपको नि फर्मुला सोधेर हुन्छ कि के गरेर हुन्छ कि र्यान्डमली टेस्ट जस्तै त्यो गराउने विचारमा छु अलि 10-15 दिनपछि कुरा हो यो यता ल यो हेर त क्वेसन सारे है यो हजुर म्याम सारे 5 अर्डिनेट्स भनेको बुझेछौ है कहिले कहिले क्वेसन यसरी सोधिदिन्छ त्यो भएको हुनाले एक साल सोधेको क्वेसन हो बुझाउनलाई मैले क्वेसन यसरी लेखेको है 5 अर्डिनेट्स भन्ने बित्तिकै के भयो y एक्सिस का पोइन्टहरु 5 वटा भन्न खोजेको हो है 5 वटा पोइन्ट भन्ने बित्तिकै त हेर त 5 वटा पोइन्ट भनेपछि इन्टरभल कतिवटा हुने भयो हामीलाई थाहा छ इन्टरभल 4 वटा हुन्छ यसले चाहिँ 6 अर्डिनेट्स भनेको भए यो क्वेसनै गर्न मिल्दैन थियो के त्यो भनेको बुझिरहेको छौ है किनभने 6 अर्डिनेट भइसके पछाडी के हुन्थ्यो हाम्रो इन्टरभल 5 वटा हुन्थ्यो अड इन्टरभलको लागि सिम्पसन्स 1/3 रुल लगाउन सकिदैन के पोइन्टै पुग्दैन अब क्वेसनमा गिभन के छ भन्दाखेरि हियर इन्टरभल कहाँदेखि कहाँसम्म छ भनेको छ हामीलाई 0 देखि 0.4 सम्म भनेको छ अब मलाई चाहिँ के भने भन्दाखेरि 5 अर्डिनेट्स सम्म चाहिँ टेकिङ 5 अर्डिनेट्स गर भनिसके पछाडी त कति हुने भयो 4 वटा पार्ट हुने भयो त्यही भएर मैले यहाँ के फर्मुला लगाए त n इक्वल्स टु हाम्रो h इक्वल्स टु के हो b माइनस a बाइ n हो यो त जहाँ पनि त्यही इन्टिग्रेसन गर्दाखेरि h इक्वल्स टु b माइनस a बाइ n हो h इक्वल्स टु b माइनस a बाइ n गर्दाखेरि कति आउने भयो हाइट चाहिँ 0.1 आयो यो निकाल त हाइट निकाल 0.1 आउँछ हाइट निकालिसकेपछि x र fx मैले जसरी लेख अनि यो फंक्सनल भ्यालु मैले क्याल्कुलेट गरेको छैन र तिमीहरूले यो फंक्सनल भ्यालु सबै प्लट गर्दै भन्दै गर अनि यो फर्मुला लगाएर कति आउँछ त्यो भन x इक्वल्स टु 0 हुँदाखेरि fx कति आछ भन्न त निकाल्यौ कसरी fx भनेको हाम्रो कति हो e को पावर माइनस x स्क्वायर हो x 0 हुँदा fx कति आयो कति e को पावर 0 है
x0 हुँदा fx कति आयो 1 आउँछ म्याम 1 e को पावर 0 गर्यो 1 आयो अब x 0.1 हुँदाखेरि fx कति आउँछ ल सबैले निकाल त यो 0.99 0.99 आउँछ है 99 नै आउँछ म्याम ल 0.99 भन्यो है अनि 0.2 हुँदा 0.961 0.961 0.3 हुँदा 0.914 0.914 अब 0.4 हुँदा ल गर त 0.4 0.8521 ल 0.8521 भयो अब केही पनि छैन है इन्टिग्रेसन एकदम सजिलो छ अब तिमीलाई के भनेको छ भन्दाखेरि सिम्पसन्स 1/3 रुल लगाऊ भनेपछि अब फर्मुला लेख त फर्मुला कतिसम्म जान्छ तिम्रो पोइन्टहरु के हुने भयो त्यो सुरुको पोइन्टलाई x0 a मान्यौ भने तिमीसित पोइन्ट के छ a छ x1 छ x2 छ x3 छ b छ हो भएको पोइन्ट यति हो a x1 x2 x3 b भन्ने बित्तिकै अब यसको फर्मुलाले के भन्छ h/3 fa plus fb plus 4 fx1 plus fx3 plus twice fx2 आउँछ हेर त यस्तै आउँछ के गर्छ सिम्पसन्स कम्पोजिट 1/3 रुलले के भन्छ त h/3 fa plus fb plus 4 टाइम्स के हुने भयो अड टर्महरु fx1 fx3 पछाडी fx5 त छैन हाम्रो fx3 fx5 fx1 fx3 मात्र हुन्छ अनि प्लस 2 टाइम्स के हुन्छ इभन टर्महरु इभन टर्म के छ fa भयो fb भयो x1 x3 अड भयो fx2 सम्झिन सजिलो छ के फर्मुला पनि यो डिराइभ गरेर नै पर्दैन ठ्याक्कै अड टर्म इभन टर्म भनेर सम्झ्यौ भने भइहाल्छ अनि कति आउँछ ठ्याक्कै फर्मुला राखेर मलाई भ्यालु भन 0.4410 आयो म्याम ल अरु कसै कति आयो यति नै आछ तिमीहरुलाई के एक्जाममा यसमा न्यूमेरिकल इन्टिग्रेसनमा अरु केहीमा इरर अथवा केही सोध्यो भने इरर भनेकै एक्ज्याक्ट र एप्रोक्सिमेटको डिफरेन्स हो हामीले निकालेका न्यूमेरिकल मेथडका टेक्निक्सहरु सबै एप्रोक्सिमेट टेक्निक्स हो त्यही भएर एक्ज्याक्ट म्याथमेटिकल एनालाइटिकल टेक्निकबाट कति आउँछ त्यो निकालेर अनि दुईटाको डिफरेन्स गर्नु है त्यो डिफरेन्स रिलेटिभ सोधेछ कि अब्सोल्युट सोधेछ कि के भनेको छ त्यही अनुसार निकाल्नु पर्सेन्टेजमा सोधेछ कि 0.3796 आछ कति डिफरेन्स आयो त कति भ्यालुसम्म ल्यायो र त्यत्रो एउटाको 0.441 अर्कोको 0.3 3796 3796 नै आयो म्याम ए ल भनेपछि 0.3796 रहेछ है अलिकति ल दुईजनाको त्यो आसी यही हो भन्न पर्यो कति होला जस्तो लाग्छ भने क्याल्कुलेटरमा हानेर भर्खर ठ्याक्कै भ्यालु आइहाल्छ त्यसै अनुसार रिलेट गरौँ है ल अब यो अर्को मेथडतिर लैजाँदैछु है मैले सिम्पसन्स न्यूमेरिकल यो इन्टिग्रेसनबाट एउटा क्वेसन सधैँ सोध्छ सजिलो पनि छ अब यो सकिए पछाडि अब दुईवटा मेथड पढ्छौं न्यूमेरिकल इन्टिग्रेसन त्यति नै हो यो पछाडि सिम्पसन्स 3/8 रुल पढेपछि अब दुईवटा अर्को मेथड छ के त्यो पढेपछि यो सकिन्छ र सिम्पसन्स 3/8 रुल भनेको चाहिँ कहिलेकाहीँ यसै झुकाएर सोध्नलाई यो भनेको 4.3 इन्टरभल हो के मिनिमम पनि सिम्पसन्स 3/8 रुल लगाउन मिनिमम के मिनिमम भनेको जस्तो कि मिनिमम एउटा इन्टिग्रेसन गर्नलाई हामीले दुईवटा पोइन्ट एउटा इन्टरभल चाहिन्छ यो त हामीलाई पनि थाहा छ अनि त्यसलाई नाम दिँदा ट्रेपेजोइडल भने जस्तो मिनिमम पनि यो सिम्पसन्स 3/8 रुल लगाउनलाई तीनवटा इन्टरभल चारवटा डाटा पोइन्ट हुनै पर्छ के त्यो भन्दा बढी अब जति पनि हुन सक्यो अब हेर त यहाँ लेट डाटा पोइन्ट चाहिँ मैले के सम्झिए भन्दाखेरि a b x1 x2 छ भने डाटाहरु चाहिँ a b x1 x2 छ भने अब सिम्पसन्स 3/8 रुलको फर्मुलाले के भन्छ भन्दाखेरि 3h/8 fa plus fb plus 3 टाइम्स fx1 plus fx2 भन्छ त्यो बीचको दुईटा पोइन्ट चाहिँ 3 टाइम्स दुईवटाको एडिसन इन्टु 3 टाइम्स हुन्छ है अब हामीले यसैमा कम्पोजिट लगाउनु पर्यो भने n को भ्यालु कति लिने n त अब धेरै नै हुने भयो डाटा पोइन्ट धेरै हुँदाखेरि ल हेर है मैले तलको फिगरमा हेर त x1 x2 x3 गर्दा
बी सम्म चाहिँ डाटा पोइन्ट छ भने फर्स्ट सिम्पसन 3/8 लगाउनको लागि पनि मलाई कति के चाहियो 4वटा डाटा पोइन्ट 3टा इन्टरभल चाहियो भनेपछि मैले पहिलो सिम्पसन्स यसमा तलको फिगरमा पहिलो सिम्पसन्स 3/8 रुल लगाउन खोजे भने मेरो लोयर लिमिट a हुन्छ अप्पर लिमिट x3 हुन्छ हो अनि दोस्रो फेरि मैले सिम्पसन 3/8 लगाउन खोजे भने लोयर लिमिट x3 हुन्छ अप्पर लिमिट भनेको फेरि x6 हुन्छ अब फेरि के हुन्छ फेरि x6 बाट यसरी बढ्दै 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 जाने भयो जति एउटा डाटा पोइन्ट छ त्यतिसम्म जाने भयो अब सबैलाई यसमा पनि प्रत्येक इच सिम्पसन्स 3/8 को सबैको समेसन गरिदियो भने त्यही नै कम्पोजिट हो भन्छ त्यो गर्यो भने फर्मुला कसरी बस्छ भन्दाखेरि यसरी बस्ने भयो 3h/8 सबैमा कमन fa र fb मात्र सुरुको र अन्तिम पोइन्ट मात्र एक पटक दोहोरिन्छ है 3 को मल्टिपलमा यी बीचका पोइन्टहरु आउँछन् x1 x2 x3 हुँदैन फेरि x4 x5 x6 हुँदैन है अनि x7 x8 x9 हुँदैन यो 3 का मल्टिपलका टर्महरु भनेको दुई पटक दोहोरिन्छन् के यहाँ एउटाको लोयर लिमिट हुन्छ अर्कोको फेरि अप्पर लिमिट हुन्छ फेरि लोयर लिमिट फेरि अप्पर लिमिट हुने भएर यी x3 x6 x9 x12 भन्ने टर्महरु चाहिँ दुई पटक दोहोरिन्छ त्यही भएर इन्टु 2 गरेर यसरी फर्मुला बस्छ यो फर्मुला सम्झिनलाई मात्र यसरी राखेको है यो भनेको बुझ्यौ है यो त फर्मुला हो यो फर्मुलामा मैले मिलाएको यो मैले यहाँनिर माथि एउटा क्वेशन दिएछु यो चाहिँ तिमीले घरमा गरेर हेर है एकपटक के गरे n को भ्यालु 6 राख म अर्को क्लासको सुरुमा सोधौँला यो n को भ्यालु एकपटक 9 राख 0 देखि π/2 सम्म अंडर sin x को चाहिँ डिफरेन्सिएसन गर मैले n को भ्यालु 6 अथवा 9 लियो भने है मिनिमम पनि म्याम अगाडिको स्लाइडलाई दिनु न मिनिमम पनि n को भ्यालु चाहिँ 3 वटा हुन पर्छ n को भ्यालु 3 वटा भनेको फेरि कम्पोजिट होइन है यो त बुझ्या छौ नि सिम्पसन्स 3/8 हुनको लागि n को भ्यालु 3 हुन पर्छ मिनिमम पनि कम्पोजिट हुनलाई 6 वटा त लिनै पर्छ है फेरि एक्जाममा कहिले काहीँ क्वेशन आइदेला कम्पोजिट लगाएर गर n नदेला फेरि तिमीहरुले चाहिँ कम्पोजिट भनेर इन्टरभल चाहिँ 3 लिएर नगर्नु किनभने कम्पोजिट भयो भने एक पटक इन्टिग्रेसन गरेर भएन के त्यो ठूलो इन्टरभललाई चाहिँ एकै पटकमा गर्ने होइन त्यसलाई त मिनिमम पनि दुई पटक गर्न पर्यो तीन पटक गर्न पर्यो अनि पो कम्पोजिट हुने भयो भनेको साना साना भागमा त्यसलाई डिभाइड गर्न पर्यो डिभाइड गर्दाखेरि n को भ्यालु 3 छ भने कम्पोजिट सिम्पसन्स 3/8 चाहिँ हुन सक्दैन मिनिमम पनि n को भ्यालु 6 हुन पर्छ 9 हुन पर्यो 12 हुन पर्यो त्यस्तो जानु पर्यो त्यो भनेको यो IS इक्वल्स टु त्यो माथि लेखेको फर्मुला मात्र लगाएर चाहिँ कम्पोजिट भन्यो भने यसरी निकाल्न भएन कम्पोजिट भन्ने बित्तिकै मिनिमम दुई पटक इन्टिग्रेसन गरेर एडिसन गरेको टर्महरु हुन पर्यो के एडिसन गर्न पर्यो दुईटा भन्दा माथि त तिमीले जति पनि गर्न सक्नु भयो मैम यो सब्जेक्टको सबैभन्दा सजिलो च्याप्टर कुन हो सबभन्दा सजिलो सब्जेक्ट हो भनेको हैन यो सब्जेक्ट सबैभन्दा सजिलो च्याप्टरहरु के ए च्याप्टर 5 सजिलो छ अनि च्याप्टर 2 पनि 3 पनि सजिलो छ सेकेन्ड पनि एक दुईटा प्र्याक्टिस गर्न छिटो हुन्छ अलिकति तिमीहरुलाई त्यो फो चाहिँ गजङ बजङ धेरै छ के धेरै छ त्यही भएर तिमीहरुलाई फो चाहिँ फो अलिकति उस छ अनि 6 पनि अलिकति 7 पनि 6 त अलिकति 6 र 4 अलिअलि उस्तै उस्तै छ के एउटा वेमा बग्यो भने सुरुबाट गर्दै गयो भने त केही पनि छैन नत्र यिनीहरु जस्तो सजिलो झ्याप्पै बीचबाट बुझ्नलाई त इन्टिग्रेसन त्यसै सजिलो भयो अनि सिस्टम अफ लिनियर इक्वेसन त म्याथमा गर्दा नि सजिलै हुन्थ्यो त्यही भएर यो च्याप्टर 3 र 5 सजिलै छ च्याप्टर 6 पनि तिमीहरुले 7th पनि पढ्न पर्ने कुरा त धेरै हुन्छ नि तर क्वेशन जहिले पनि दुईटा मात्र सोधिरहेछ प्राय भनेको एउटा क्लासमा दुईटा न्यूमेरिकल गरे सकिन जस्तो हुन्थ्यो तर मैले त अब सिलेबसमा भगएर पढाउन त 6-7 तरिकाका छन् सबै एउटा तिमीहरुलाई हेर भन्यो भने 4-5 तरिका त मैले पढाउँछु त्यो डिफरेन्ट टाइप्सहरु तर जाँचमा सोध्न चाहिँ प्राय त्यो एउटा तरिका मात्र सोधिरहेछ के जहिले पनि त्यो एउटा बढे हुने जस्तो हुन्छ 10 मिनेट पढ्यो भने च्याप्टर 7 सकिन जसरी क्वेशन त्यसरी सोधिरहेछ के सोध्न चाहिँ एउटा फर्मुला सम्झे हुने जस्तो छ तर फेरि त्यस्तो भनेर नि भएन फेरि कहिले काहीँ त कसरी सोधिदिन्छ त्यो 3टा 4टा क्लास च्याप्टर 7 लाई पनि लाग्छ के
अब पढ्ने कसरी तिमीहरूले ठ्याक्कै बुझ्नु पर्यो भने, नत्र भने च्याप्टर फर्स्टबाट त जहिले पनि इरर सोध्थ्यो प्राय। अब आजकल फेरि ट्रेन्ड त्यस्तो छैन के, कहिलेकाहीँ सानो सानो 4-5 मार्क्सको कुनै, मैले अस्ति त्यो डिभाइडेड डिफरेन्स कि डिफरेन्स टेबलको फर्मुला निकाल्न सिकाएँ तिमीहरूलाई, त्यस्ता त्यस्ता कुराहरू 4 मार्क्समा सोधिराखेछ के, 1 साल सोधेछ। अब त्यो हेर्दै जाउँ न, पास हुनलाई त त्यति तिमीहरूलाई पनि हुन्न, मार्क्स ल्याउनु त अब सबै अलिअलि पढ्नै पर्यो। यिनीहरू सजिलै छ हेर न, इन्टिग्रेसन सजिलै छैन के छ र, फर्मुला यसो सम्झिएपछि भयो। फर्मुला सम्झिन पनि 2टा हिसाब गऱ्यो भने त याद भइहाल्छ। ल रोम्बक इन्टिग्रेसन भनेर चाहिँ थोरै यो चाहिँ अलिकति यसो बुझ्न पर्ने छ, गर्दाखेरि झुक्किन्छ, एकपटक त घर 1-2 पटक पक्कै गर्नु, त्यो हेर्दा सजिलो भने पनि त्यो h/2 h/4 त्यहीँनिर झुक्किन्छौ पछि गएर त्यो। अनि यो चाहिँ फेरि मैले बीएस ग्रेवालको किताबबाट पढाएको छु, यसमा सजिलो छ है। बालगुरु स्वामीको यो नहेर, एकदमै लेन्दी छ बालगुरु स्वामी किताबमा। यो त यो यताबाट गर्दा हामीलाई एकदम सजिलो हुन्छ। यो रोम्बक भनेको कस्तो भन्दाखेरि हेर है, यो चाहिँ एप्रोक्सिमेट क्वाड्रेचर फर्मुलाबाट आएको हो। यसले चाहिँ फाइनाइट डिफरेन्स मेथड युज गरेर इन्टिग्रेसन गरियो भने चाहिँ इन्टिग्रेसन पनि गर्ने, गरिसकेपछि फेरि लास्टमा सबैको फाइनाइट डिफरेन्स जस्तो निकालिसके पछाडि त अझ एकुरेट भ्यालु आउँछ भन्छ के, किनभने हामीले गरेको त सबै एप्रोक्सिमेट टेक्निक्स हो, सिम्पसन्स, ट्रापेजोइडल, अहिलेसम्म पढेका इन्टिग्रेसन जति। यसले चाहिँ त्यसको पनि अब फेरि डिफरेन्स निकाल्दै गर्ने भन्छ। बुकमा हेऱ्यो भने 2-4 टर्मको त्यो इक्वेसन सल्भ गरे पछाडि यस्तो टर्म आछ हेर है। यहाँ आई इक्वल्स टु हामीले बुझेको के हो, इन्टिग्रेसन भनेको अप्पर लोयर लिमिटदेखि अप्पर लिमिटसम्म फङ्सन एफएक्स हो भने एफएक्स डट डिएक्स, यही नै हो इन्टिग्रेसन भनेको त। यसले चाहिँ के भन्छ भन्दाखेरि हेर है, आई त्यो द्याट इज लेखेको, द्याट इज आई h, h/2। यसले के भन्छ भन्दा तिमीलाई आई निकाल्नु छ भने, भनेको इन्टिग्रेसन गर्नु छ भने तिमीसित त लिमिट, अप्पर लिमिट लोयर लिमिट त हुन्छ। त्यो अप्पर लिमिट लोयर लिमिट यदि h हो भने, सुन है, h हो भने पहिला आइएच निकाल अरे, अनि आइएच/2 निकाल अरे, अनि त्यसको डिफरेन्स गरिदियो भने चाहिँ त्यो डिफरेन्स फर्मुला, यो रोम्बक इन्टिग्रेसनले दिएको फर्मुला भनेको यो हो। त्यो मैले 1 नम्बर लेखिरहेको छु, आइएच, h/2 भनेको 1/3 4 टाइम्स यो आइएच/2 माइनस आइएच भन्ने फर्मुला चाहिँ रोम्बक इन्टिग्रेसनले दिएको डिफरेन्स फर्मुला हो, फाइनाइट डिफरेन्स फर्मुला हो। यसले चाहिँ के भन्छ भन्दाखेरि तिमीले सिधै आइएच निकाल्दा अथवा तिमीले सिधै सिम्पसन्स अथवा ट्रापेजोइडल अथवा अरू कुनै मेथडबाट लगाएर एकैपटक इन्टिग्रेसन गर्न भन्दा त्यो इन्टरभल हाइटलाई चाहिँ अझै घटाएर नम्बर अफ टाइम तिमीलाई जति एकुरेट चाहिन्छ यो h/2 गर्ने, h/4 गर्ने, h/8 गर्ने भनेको कतै इन्टिग्रेसन गर्दैछौ भने त्यो इन्टरभललाई बाइ 2 ले घटाउँदै घटाउँदै आऊ, इन्टरभललाई बढाउँदै आऊ, h लाई घटाउँदै आऊ, बाइ 2 गर्दै घटाउँदै आएर जतिसम्म नि जान सकिन्छ है, h/8, h/16, h/32 यो जति पनि हुन सक्छ। अनि त्यो सबैको भ्यालु निकालेपछि सबैको डिफरेन्स गर्ने अरे के, सबैलाई त्यो फर्मुला रोम्बक इन्टिग्रेसन फर्मुला लगाएर अब एक निकाल्ने भन्छ है। भनेको तिमीहरूले त्यो तल टेबल जस्तो मैले बनाएको छु हेर त। यसले के भन्छ भन्दा पहिला कुनै तिमीलाई इन्टिग्रेसन गरेछ भनेको छ भने आइएच निकाल अरे, आइएच/2 निकाल, h/4, h/8 निकाल भने मैले यतिसम्म भने म अझै बढी एकुरेट खोज्दैछु, म अझ तल जान्छु भन्न नि सक्छौ है तिमीहरूले। फेरि जति तल गयो उति एकुरेट आउने होइन, कहिलेकाहीँ आउन पनि सक्छ। एकुरेट आउने भनेको त के हो, सक्सेसिभ टेक्निक लगाउने हो, सेभरल टाइम गरिसके पछाडि भ्यालु दोहोरिन्छ भने एकुरेट हो यो, किनभने एक्ज्याक्ट हो के, त्योभन्दा पछाडि त जाँदैन नि। भनेको फर्स्टको यो फर्स्ट कोलमका भ्यालु सबै तिमीले निकाल्ने, आइएच, आइएच/2, h/4, h/8 भनेको इन्टिग्रेसन गर अरे के। इन्टिग्रेसन गर्ने बेलामा हाइटलाई घटाउँदै घटाउँदै मल्टिपल टाइम इन्टिग्रेसन गर भनेको। यो इन्टिग्रेसन गर्ने बेला चाहिँ तिमीले ट्रापेजोइडल लगाए पनि हुन्छ, सिम्पसन्स लगाए पनि हुन्छ, जुन लगाए पनि हुन्छ। तर मलाई चाहिँ सबभन्दा सजिलो चाहिँ ट्रापेजोइडलै लगाएको हुनाले फर्मुला सम्झिन नि सजिलो छ के। FA + FB, h/2 FA + FB प्लस ट्वाइस, अनि सबै पोइन्ट जति छवटा पोइन्ट छन् त्यसको मल्टिपल हुन्, त्यो पोइन्ट राख्ने हो, 2 ले मल्टिप्लाई गर्ने। त्यो भएको हुनाले मैले पनि ट्रापेजोइडल लगाएरै गराउँछु है, तिमीहरूलाई पनि त्यही सजिलो हुन्छ होला। अब पहिला के गर्ने भन्छ भन्दाखेरि यो फर्स्ट कोलम कि आइएच, आइएच/2, h/4, h/8 निकाल अरे। निकालिसके पछाडि अब हेर है, आइएच र h/2 को डिफरेन्स भनेकै आई ब्र्याकेट भित्र h, h/2 हो अरे। फेरि यो दुईटा h/2 र h/4 को डिफरेन्स यसरी निकाल्ने अरे। भनेको फर्स्ट कोलम तिमीहरूले इन्टिग्रेसन गरेर भर्छौ,
फर्स्ट कोलन इन्टिग्रेसन गरेर यो निकालिसके पछाडि अब दोस्रा यी सक्सेसिभली घट्दै गइराखेका छन् नि। दोस्रोमा हेर्यो भने के छ, दोस्रो कोलममा 3वटा मात्र आछ, तेस्रोमा हेर्यो भने 2टा मात्र आछ, अनि लास्टमा फेरि एउटा मात्रै छ। किन यसरी, किन यो 3 स्टेपमा रिड्युस भयो त? किनभने डाटा पोइन्ट 4वटा ल्याएछ, डिफरेन्स निकाल्दा त 3टा भन्दा कोलम बन्दैन। बुझिरहेछौ है? तिम्रो यस्तै आई हेर है, तिमीले आइएच h/2 h/4 सम्म मात्र गर्यौ भने तेस्रो कोलममै यो सकिन्छ र त्यो लास्टमा आएको भ्यालु नै त्यही नै इन्टिग्रेसनको आउटपुट हो भन्छ। यो इन्टिग्रेट गरेर आएको चाहिँ एक्ज्याक्ट भ्यालु, लगभग एप्रोक्सिमेट पनि अझ एकुरेट भ्यालु चाहिँ यही हो भन्छ। कसले भन्छ? रोम्बर्ग इन्टिग्रेसनले। किनभने आइएच h/2 h/4 h/8 भनेको त सिम्पसन्सहरूले दिइसक्यो। त्यो सिम्पसन्सबाट आएको भ्यालुलाई h लाई चाहिँ घटाउँदै इन्टरभललाई बढाउँदै लिएर गएर सबैको डिफरेन्स एज अ होल गराएर रोम्बर्ग इन्टिग्रेसन फर्मुलाले चाहिँ अझ एकुरेट निकाल्छ भन्छ के। अब हो यो आइएच h/2, अब माथि हेर त इक्वेसन 1 ले आइएच, h/2 भनेको जहिले पनि फर्मुलामा के हुन्छ अरे भन्दा यो रोम्बर्गले दिएको फर्मुला 1/3 4 IH/2 - IH हुन्छ भन्छ। भन्ने बित्तिकै ल सुन है, यो म त्यस्तो यो लास्टको हेर ल, IH, h/2, h/4, h/8 भनेको कति हुन्छ त? फेरि त्यो भनेको कति हुने भयो भन त? 1/3 ब्र्याकेट भित्र 4 इन्टु IH/2, h/4, h/8 माइनस IH भनेको कति हुने भयो? IH, h/2, h/4 भनेको यो अन्तिम भ्यालु भनेको हेर है, अन्तिम भ्यालु मैले कर्सर डुलाएको छु। यो अन्तिम आएको डाटा भनेको कति हुन्छ? 1/3 4 टाइम्स यो तल्लो माइनस यो माथिल्लो आएको भ्यालु हो। यसरी नै यो टेबल भर्दै जाने, लास्टमा यही आएको रिजल्ट हो भन्छ। यसले चाहिँ यो आउटपुट हो भन्छ के। एउटा हिसाब गरौँ त यसको, अनि बुझिन्छ। मैले यो गरेको छैन है, फर्स्ट एउटा मात्रको भ्यालु निकालेको छु, त्यस पछाडि तिमीहरूलाई यहीँ गराउने भनेर। युज रोम्बर्ग मेथड, अनि यो लेख त। यसो गर, पहिला रोम्बर्ग मेथड लेख्न भन्दा पहिला तिमीले यो रोम्बर्गको फर्मुला एउटा सारा, IH, h/2 भनेको कति हुन्छ र यो टेबल जस्तो यो पनि यसो सारा त। त्यो अहिले ठ्याक्क भ्यालु राख्नलाई सजिलो हुन्छ, कहाँ के भन्ने कुरा हुन्छ। पहिला त्यो रोम्बर्गको फर्मुला र टेबल जस्तो सारा। टेबल भन्नाले यो टेबलबाट गर्यो भने सजिलो हुने भयो के। एक्जाममा यो 2 पटक यो हिसाब गर्यो भने एक्जाममा यसो हेर्दा मात्र पनि बुझिन्छ। आज यता लामाचौरतिर बत्ती नभएर यो चार्ज गर्न उ भएछ। म एकछिन जाला है नेट मेरो, म यो यसलाई इन्भर्टरमा चार्ज गर्न हाल्छु। म फेरि रिजोइन गरौँ ल, इन्भर्टर ल्यापटपलाई चार्ज गर्न हाल्छु।
म्याम भाग्नुभयो क्या? हेलो हेलो एकछिनमा फेरि जोइन हुन्छु भन्नुभएको थियो त आएर हुन्छ। सकियो क्लास? वाट? आजलाई यति आनन्दका एउटा गीत गाइदेऊ बाबु। Not interested. म बोलेको ठ्याक्कै नसुन्नी राखेर चाहिँ है म यहाँ बोलेको बोले भइरहेको अहिले सुन्नु अहिले बल्ल सुन्ने छ। ल ल यो के यो सारा भनेको तिमीहरूले यो सारा एउटा यो टेबल जस्तो र रोम्बकको देखेकै छैन। ए ल अब देखिन्छ हेर है रोम्बक इन्टिग्रेसनको यो फर्मुला र अनि त्यो रोम्बकको फर्मुला भन्नाले त्यो रोम्बक एप्रोक्सिमेसन यो रोम्बक मेथडले चाहिँ त्यो इन्टिग्रेसन गरेर आइसकेको डिफ्रेन्ट मेथडबाट गरेको इन्टिग्रेसनको आउटपुटलाई चाहिँ एप्रोक्सिमेट गर्ने भनेर एउटा फर्मुला निकालेको छ के त्यो फर्मुलालाई नोटेसन अनुसार अहिले लेख्दाखेरि आइएच कमा h/2 भनेको 1/3 4 टाइम्स IH/2 माइनस IH भनेर त्यो मैले इक्वेसन 1 जस्तो लेखिरहेको छु फर्मुला 1 भनेर त्यो फर्मुला चाहिँ स्क्रिन सेयर नै भएन सायद। ल पक्राउ छ है त यहाँ हाम्रो कोड कति सकियो?
कोर्स कति सक्यो भन्ने अब छ, अझै 2टा च्याप्टर छ, लामो लामो छ कि च्याप्टर 6 लामै छ, च्याप्टर 7 पनि त अघि मैले तिमीलाई भने नि त, च्याप्टर 7 मैले पढाउँदाखेरि लामो हुन्छ, मैले तिमीलाई मेथड सबै पढाउनै पर्यो। अहिले स्क्रिन सेयर भयो है? भयो म्याम। ल हो, यो रोम्बकको फर्मुला र त्यो टेबल जस्तो चलाउनु साह्रो छ। तिमीहरूको चाहिँ अब कति भने च्याप्टर 6 बाट 12 मा लगभग 70% जति सकिन लाग्यो के। माइक्रोफोन नै अन भइरहेको छ, कस्तो हो आवाज? यो रोम्बकको फर्मुला र टेबल सारेपछि सारे भन है, अनि म हिसाबतिर लिएर जान्छु। यो भयो भएन। भएको भएलाई यो क्वेसन सारा त युज रोम्बक मेथड टु कम्प्युट 0 देखि 1 सम्म अप्पर लिमिट र अप्पर र लोयर र अप्पर लिमिट लेखेर 1/1 + x² फंक्सनलाई चाहिँ इन्टिग्रेसन गर भनेको छ। क्वेसन सारे हो? हजुर म्याम। ल सारेपछि म एउटा कुरा भन्छु है, यहाँ यो मैले चाहिँ टेक h = 0.5 0.25 0.125 भन्ने त तिमीहरूलाई सजिलो भयो, अथवा चाहिँ यस्तो टेक कुनै क्वेसनमा कहिले कहिले भन्छ पनि, भन्यो भने सजिलो भयो, भनेन भने चाहिँ एकछिन सुन है। यो h तिमीले यो क्वेसन झट्ट हेर्दाखेरि h भनेको कति भन्यो भने अहिले 0 देखि 1 सम्म छ, केही पनि दिए छैन भने त h भनेको 1 यो h भनेको b - a/n हो नि, n को भ्यालु 1 राख्यो भने त b - a गर्यो भने त h त 1 हो भन्छौ। तर तिमीहरूले गर्ने बेलामा चाहिँ त्यस यो यहाँनिर नझुकिनु भनेको, जस्तो मैले सुरुमा h = 0.5 लेखे जस्तै गरी तिमीहरूलाई क्वेसनमा केही पनि भने छैन भने पहिलो इन्टिग्रेसन गर्नको लागि लिँदाखेरि जहिले पनि कम्पोजिटै युज गर्नु भनेको के। h को भ्यालु तिमीले 1 लियो भने त कम्पोजिट लगाउन पाउँदैनौ, यो तिमीलाई थाहा छ, किनभने कम्पोजिट लगाउनको लागि मैले के भने पहिला इन्टिग्रेसन गर्ने बेलामा जुनसुकै मेथडबाट गर्न सकिन्छ, तर हामी चाहिँ कम्पोजिट ट्रापेजोइडलै युज गर्छौं के। ट्रापेजोइडलमा पनि कम्पोजिटै युज गर्ने हो, यसमा चाहिँ जुन युज गरे नि कम्पोजिटै गर्ने हो, तर हामीलाई सजिलो कम्पोजिट ट्रापेजोइडल हुन्छ। मिनिमम पनि कम्पोजिट ट्रापेजोइडल हुनलाई 3वटा डाटा पोइन्ट हुनै पर्छ, भनेको अप्पर लिमिट लोयर लिमिट अनि बीचमा एउटा सेन्टर जस्तो हुनै पर्यो हो। त्यही कारणले गर्दाखेरि सुरुमा मैले h = 0.5 लेखे, दिएन भने चाहिँ तिमीले h = 1 0.5 0.25 भनेर सुरु नगर्नु भनेको के। सुरुमै h = 0.5 मैले राखे। अब हेर त, मैले h = 0.5 0.25 0.125 दिए भने पहिलो इन्टिग्रेसन गरेर हाइट h = 0.5 गरेर आको भ्यालु भनेको h/ हाम्रो के हुने भयो, IH हुने भयो हो। त्यसपछि फेरि आको हाइटलाई 0.25 राखेर आको रिजल्ट आउटपुट भनेको के हुने भयो, IH/2 हुने भयो। अनि 0.125 राखेर आको आउटपुट भनेको के हुने भयो, h/4 हुने भयो। भनेको यहाँ क्वेसनले के भन्यो, h/8 सम्म गर्नु पर्दैन भन्यो, तिमीलाई 3टा मात्र दिए पछाडि। भनेको बुझिरहेछौ है? तिमीलाई 2टा मात्र दियो भने के हुन्छ, तिमीले IH हुन्छ, IH/2 हुन्छ तिमीले निकालेको भ्यालु, अनि त्यसको रोम्बक इन्टिग्रेसन लगाउँछौ र एउटा एन्सर एकै स्टेपमा आउँछ। तिमीलाई कहिले कहिले चाहिँ 0.125 भन्दा अझ तल 0.062
5 यसरी दिदियो भने के गर्न पर्यो फेरि h/8 सम्म जाने भयो जति देख्छ त्यही अनुसार गर्न पर्यो ल सुरु गरौँ त होइन h = 0.5 हुँदाखेरि डाटा पोइन्ट कतिवटा हुन्छ मैले त्यो पहिलोमा सजिलो होला भनेर हामीले फर्मुला बुझ्दा के बुझेको थियौं मिनिमम पनि 3 वटा डाटा पोइन्ट छ भने कम्पोजिट ट्रापेजोइडलले दिएको आउटपुट भनेको h/2 fa + fb + twice fx1 भनेको थियौं नि त्यही अनुसार तिम्रो h 0.5 भन्ने बित्तिकै डाटा पोइन्ट 3टा हुन्छ त्यहाँ के त 0 0.5 1 अब फंक्सनल भ्यालु क्याल्कुलेट गर 0 राख्दा 1 आउँछ अब यसरी नै क्याल्कुलेट गर 3टा गरेर पहिलो त्यो मैले 0.775 निकालेको त्यति आउँछ कि आउँदैन पहिला निकाल त आयो म्याम हजुरको जस्तो आयो हो ल यो आको तिमीहरुले कन्फ्युज हुने चाहिँ कहाँनिर हुन्छ भन्दा अब दोहोऱ्याएर गर्दा पक्कै पनि हुन्छौ कि अहिले नभए जस्तो ला हो यो आको भ्यालु चाहिँ पहिलो पटक निकालेको भ्यालु आइएच हो भन्ने बुझ्नु के भनेको बुझ्या छ है कहिले काहीँ टेक h = 0.5 भन्दियो भने कस्तो झुकिन्छौ भन्दा त्यहाँ क्वेशन हेर्यो भने त 0.5 भनेको त h/2 हो भनेर नझुकिनु के झट्ट हेर्दाखेरि त्यस्तो हुन्छ गर्ने बेलामा त्यही भएर के गर्नु त्यो पहिलो आको भ्यालु भनेको आइएच हो के अब चाहिँ by2/4 हुँदै आउँछ दोस्रो निकाल त h = 0.25 राख्दाखेरि मैले त्यहाँ भ्यालु निकाले छैन 0.25 मा कति आउँछ 0.75 मा कति आउँछ भन है तिमीहरुले भने अनुसार गर ल भनेको पहिला त नम्बर मल्टिपल टाइम ट्रापेजोइडल लगाउनु पर्यो के म ट्रापेजोइडल म लगाउँदिन म अर्को कुनै टेक्निक युज गर्छु भन्न पनि पाउँछौ यसमा सिम्पसन 1/3 3/8 हरु नि युज गर्न पाइन्छ तर मलाई चाहिँ यही 0.9412 है निकालेको छैन कतिमा 0.25 हुँदा है हजुर 0.9412 है हजुर ल अब 0.75 मा निकाल त यसमा चाहिँ 0.64 आयो म्याम अरु कसैको यति आछ कि अरु नै आछ हेर त त्यही आछ म्याम ल आको भए फेरि अब टोटल यसको इन्टिग्रेटेड आउटपुट कति होला त आई निकाल त्यो आई भनेकै के हो आई h/2 हो के अब त्यो अब टेबलमा राख्ने बेलामा चाहिँ आई h/2 भन्नु पर्यो आई कति आउँछ निकाल त जहिले पनि उस्तै आउनु पर्छ है आन्सर चाहिँ खासै फरक त आउने होइन नि त तिमीले n बढाउँदै जादा पनि 0.7828 0.7828 आछ है अर्को कसैले गरेछ कति आछ म्याम हजुर यो x1 र x2 को भ्यालु त a र b लाई चाहिँ नखट्ने चाहिँ मिलाएर चाहिँ एउटा इक्वल इन्टरभलमा राख्ने कस्तो हो कसो अरे x1 र x2 को a र b को भ्यालुलाई फर्मुलामा किन यसरी लेखेको भनेको होइन a र b को भ्यालु चाहिँ a को 0 छ b को 1 छ हैन त्यो भन्दा चाहिँ त्यो 0 भन्दा तल जान नि भएन 1 भन्दा माथि क्रस हुनु नि भएन त्यसको बीचमा चाहिँ जुन इक्वल इन्टरभल राख्ने कस्तो हो इक्वल इन्टरभल होइन यता सुन है इन्टरभल भनेको n हो तिमीलाई क्वेशनमा कि n गिभन हुन्छ कि h गिभन हुन्छ यहाँ क्वेशनमा के भन्यो दोस्रो हेरौँ है 2 नम्बरमा h = 0.25 भन्यो h तिमीलाई 0.25 दिएछ भने h भनेको फर्मुला के हो b - a/n हो भनेपछि n कतिवटा आउने भयो त b - a/h गर्दा जति हुन्छ त्यति आउँछ यो क्वेशनमा n कतिवटा छ भन त 2 नम्बरमा n कतिवटा छ n भनेको इन्टरभल हो के 4 वटा हो 4 वटा इन्टरभल छ त्यो आको कसरी हो b भनेको 1 हो a भनेको 0 हो 1/0.25 भनेको 4 आयो के हो त्यो अनुसार तिमीलाई गिभन क्वेशनमा टेक h = यस्तो भनेको छ भने गर्नु छैन भने के गर्नु पर्यो आफैले h टेक गर्नु पर्यो कि अघिदेखि त्यही भनिराखेको मैले h सुरुमा टेक गर्दाखेरि 0.5 भन्न पर्छ 1 भन्न पाउँदैनौ भनेको यो बुझेछौ कि छैन यो कुरो यो क्वेशनको लागि हो भने तिमीले h 0.5 भन्न पर्छ सुरुमा म h1 लिएर गर्छु फर्स्ट स्टेप अनि दोस्रो 0.25 अनि तेस्रो 0. पहिलो 1 लिन्छु दोस्रो h मा 0.5 लिन्छु तेस्रोमा 0.25 भन्न पाउँदैनौ पहिलो h चाहिँ 0.5 लिन पर्छ भनेको बुझ्यौ कि बुझेनौ यति एउटा बुझ्नु पर्ने कुरा यही हो के किन भन्दाखेरि कम्पोजिट लगाउनु पर्ने हुन्छ कम्पोजिट लगाउनलाई h1 लिएर हुँदैन के त्यही भएर पहिलो भनेको के गर्नु तिमीलाई क्वेशनमा टेक यस्तो उस्तो केही भनेको छैन भने मिनिमम 3 इटरेसन सन गर्ने जस्तो के 3टा इन्टिग्रेसन गर्नु
तीनटा इन्टिग्रेसन गर्ने बेलामा तिमीलाई गिभन लिमिटलाई तिमीले बाइ 2 गरिदेऊ, त्यो तिम्रो पहिलो h हो भनेर लियो। अनि h/2 गर, h/4 गर, h/8 गरेर पर्दैन, केही पनि भन्ने छैन भने भनेको छ भने त गर्नु पर्यो। अब निकाल त यसको कति आयो, दोस्रोको एन्सर अरे कति आयो अपिल? 0.7 0.7828। ल अरुको पनि यस्तै 7825 ल 0.7825 ठिकै छ, यस्तै यस्तै आउँछ है। 25 नै लेख तिमीले। अब तेस्रो गर ल। तेस्रो गर्दाखेरि h इक्वल्स टु कति हुन्छ? 0.125 गर्दाखेरि हेर त h यति धेरै आउँछ। सबै भ्यालु राखेर i निकाल त, i h/4 कति आउँछ? आउटपुट चाहिँ उस्तै आउँछ है। डेसिमलको दोस्रो तेस्रो डिजिट पछाडि मात्र फरक आउने हो। किन? इन्टिग्रेसनले गर्दाखेरि आउने त सबै भ्यालु त एप्रोक्सिमेट हो। त्यस्तो धेरै भास्ट डिफरेन्स त कुनैको नि आउँदैन। अलि बढी एकुरेसीको कति नजिक भन्ने कुरा मात्र हो। जति इन्टिग्रेसनमा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि नर्मल्ली फंक्सन हेरिकन जति n बढाउँदै गइयो, यसलाई जति सानो गर्दै गइयो, इन्टिग्रेटेड आउटपुट चाहिँ सबै एरिया कभर हुन्छ। त्यही भएर एक्ज्याक्ट जस्तो आउँछ भनिन्छ है। त्यही भएर चाहिँ n बढ्दै गएको भनेको एक्ज्याक्ट सबै एरिया समेटिया छ भन्नेतिर गयो के हो। यो IH/4 निकाल। अनि त्यस पछाडि त म्याम त्यो एक्समा राखेको भ्यालुहरु बुझेन, त्यो भन्दिनु न। h कति छ भन त? h 0.125 हैन? अब क्वेशनले के भन्यो? h 0.125 भन्यो भने त 0 बाट अब एक एक स्टेप सर्ने भनेको हाइट 0.125 राख्दै सर्ने हो नि। सुन है, x0 भनेको 0 हो, x1 भनेको के हो? a + h हो। अथवा a भनेको अहिले 0 हो भने x1 भनेको के हो? a + h हो। x2 भनेको a + 2h हो, a + 3h हो। यही गर्दै आएको हो के। बुझेनौ र? त्यो हाइट प्लस गर्दै एक एक स्टेप सरेको। अगाडि जसरी सर्यो नि, अघि त 0.25 को डिफरेन्समा सर्यो अगाडि बढ्दा। नयाँ नाम यसरी दियौ, x1 भनेको 0.25, x2 भनेको 0.5 हो भने अब हाइट फेरि 0.125 भयो भने त x1 भनेको त कति हुने भयो? 0.125, x2 भनेको कति? 0.25, x3, x4, x5, x6, x7 सम्म जाने भयो। x8 भनेको 1 हुन्छ। यसमा ए बी हुन्छ के हामीले माने अनुसार। हामीले यसरी माने छौं नि हैन, हाम्रो नोटेसन अनुसार त्यो हुने भयो। डिफरेन्स हो हाइट भनेको, त्यही हो। हाइट भनेको b - a/n भने पनि हुन्छ। यो प्रत्येक डाटा पोइन्ट कसरी सरेछ? xn भनेको a + nh भन्छ के। .78125 आउँछ। 0.78125 0.78125। तिमीले 4 डेसिमल प्लेस सम्म ल्याछौ कि 5 वटा सम्म ल्याछौ सबै भ्यालु? 0.7848 आयो म्याम। ल हुन्छ, तिमीले आफ्नो जति आछ त्यति राख है, किनभने यहाँ हेर्न पनि हुन्छ के कति फरक आउँदो रहेछ भनेर। जति अब के गर भन्दा हेर है, अब तिमीले यो टेबलमा घरिघरि IH भनेर एक्जाममा लेखिरहन पर्दैन है। नाउ क्याल्कुलेटिङ पछाडि मैले IH/2 त तिमीलाई बुझाउन लेखेको हो। यहाँ त तिमीले ठ्याक्क त्यो IH को भ्यालु कुन छ त्यो यहाँ लेख्नु। मैले इक्वल टु को साइडमा लेखेछु नि 0.775। त्यो हाम्रो पहिलो इन्टिग्रेटेड आउटपुट भनेको IH मान्ने भने नि मैले, त्यो 0.775 आएको थियो। त्यस पछाडि h/2 तिम्रो कति आछ? त्यो जति आछ उले यहाँ लेख। हेर्न सजिलो हुन्छ के, यहाँ लेख्नै पर्छ भन्ने छैन, तर हेर्न सजिलो हुन्छ। मिस्टेक कतै भयो भने पत्ता लगाउन सजिलो हुन्छ। अनि IH/4 कति आउँछ? मैले इक्वल टु लेखे ठाउँमा भरेपछि अब तिम्रो काम के हो र? तीनवटा तिमीसित इन्टिग्रेसन 3 पटक लगाऊ भनेछ भने 2 स्टेपमा डिफरेन्स आउँछ। यो लास्टको रिजल्ट भनेको IH, h/2, h/4 नै एन्सर हो। अब हेर है, IH यहाँ मैले लेखेछु लास्टमा, I एन्सर भनेको IH, h/2, h/4। यो भनेको के हो?
1/3 4 टाइम्स यो तल्लो भ्यालु है आइएच मैले यहाँ आइएच नलेखिकन h/2 हेर है यो भने के हुने भयो IH/2 कमा h/4 माइनस IH कमा h/2 हुने भयो नि यो हुन्छ यहाँ मैले by2 लेख्न यहाँनिर मैले by2 लेख्न छुटाएको देख्यौ तिमीहरूले कहाँ हो अहिले कर्सर भएको ठाउँमा यहाँ मैले IH कमा h/4 लेखेछु नि त्यो होइन नि अघि तिमीहरूलाई सारा भनेको थिएँ नि अगाडिको यहाँ के दोस्रोमा कर्सर भएको ठाउँमा h/2 कमा h/4 हो के बुझ्यो होला पहिला के गर तीनवटा डाटा पोइन्ट यहाँ त्यो एन्सर इन्टिग्रेटेड आउटपुट IH कति आछ h/2 कति आछ h/4 कति आछ निकाल लेख त 0.775 अनि कति भन्यो 0.8 यो तीनटा डाटा पोइन्ट तीनटा एन्सर भर्यो इन्टिग्रेटेड आउटपुट IH/2 h/4 h कति आछ तीन ठाउँमा लेख्यौ बराबरको साइडतिर गर्दै छु म्याम ए ल लेख नि मैले त्यहाँ यो टेबलमा के अगाडि त मिस्टेक हैन यहाँ मैले त्यो लेख्ने बेलामा h/2 लेख्ने ठाउँमा h लेखेर छु माथिपट्टि मात्र के तल एन्सर पछाडी फर्मुला लेख्ने ठाउँमा ठिकै लेखेछु त्यहाँ त्यो टेबल रिड्युस हुँदै गएको ठाउँमा चाहिँ एक ठाउँमा h/2 लेख्न पर्ने ठाउँमा h लेखेर छु के मैले देखे तिमीहरूले पनि त्यहाँ लेख्दाखेरि देखिहाल्छौ ठ्याक्कै कहाँ म्याम त्यो हेर त अब पख तिमीहरूलाई गराउँदै म भनौँला ठ्याक्कै पत्ता लगाइहाल्छु त्यो पहिलो IH h/2 h/4 लेख्यौ त्यो आवश्यक पनि छैन के IH h/2 h/4 को डाटा भ्यालु लेख्यौ भनेको के टेबल लेखिरहनु पर्दैन टेबल त हामीले बुझ्नलाई सिकेको के यसरी रिड्युस हुन्छ भनेर एक्जाममा पनि टेबल लेखिरहनु पर्दैन IH h/2 भनेर नोटेसनमा लेख्न पर्दैन फिगरमै लेखे भइहाल्छ नम्बरमै लेखे हुन्छ म्याम त्यो सब्ट्र्याक्ट गरेर निकाल्ने म्याम त्यो कुन फर्मुलाले आउँछ भन्दा यो फर्मुलाले आउँछ म भन्छु है ल सुन त त्यो तीनटा निकाल्यौ सिधै सब्ट्र्याक्ट गर्ने हैन डिफरेन्स निकाल्ने जुन यो फर्मुला भन्छु अब त्यो चाहिँ रोम्बर्ग इन्टिग्रेसन फर्मुला हो भनेर अघि फर्मुला सारा पनि भने नि अगाडि ल सुन है IH र h/2 ले रिड्युस हुँदा IH र h/2 को डिफरेन्स भनेको IH कमा h/2 हो नोटेसनमा लेख्दाखेरि IH र IH/2 को डिफरेन्स भनेको I ब्र्याकेट भित्र h कमा h/2 हो यो भनेको फर्मुलामा के हो भन्दाखेरि ल सुन है 1/3 4 टाइम्स IH/2 माइनस IH हो भनेर बुझ्यौ IH कमा h/2 ठाउँमा चाहिँ के आउँछ भन्दाखेरि 1/3 4 टाइम्स IH/2 माइनस IH गर्यो भने जति आउँछ त्यो भनेको IH कमा h/2 हुन्छ भनेको कति आउँछ त्यो भन त अनि हिसाब गरेर भन है IH कमा h/2 तिमीहरूले हिसाब गर्दाखेरि त्यहाँ कति आयो किनभने IH कमा h/2 निकाल्न हामीलाई के चाहिन्छ IH/2 र IH भए पुग्छ यो फर्मुला चाहिँ रोम्बर्गले निकालेको डिफरेन्स फर्मुला हो यसले यसरी डिफरेन्स गर्दै गर्यो भने चाहिँ पहिला इन्टिग्रेसन गर्ने अनि नम्बर अफ टाइम हाइटलाई रिड्युस गर्दै इन्टिग्रेसन गरेपछि सबैको एउटा एभरेज जस्तो एप्रोक्सिमेट आउटपुट चाहिँ रोम्बर्ग इन्टिग्रेसनले दिन्छ त्यो चाहिँ अझ करेक्ट हुन्छ यो मेथड भन्छ IH कमा h/2 कति आउँछ तिमीहरूको भन त 0.7854 ल तिम्रो त्यति आयो अर्कोको फेरि चेन्ज आउनु पर्छ अघि भ्यालु चेन्ज छ नि भन त त्यो बहिनीले 785 नै आयो म्याम 785 नै आयो ल अपिलको कति आयो उले पनि भनिरहेको थियो अघि हजुर म्याम कति आयो तिमीले निकाल्दा h/2 हैन 0.7854 यसपछि ल सुन है त्यसपछि के निकाल्न पर्यो त दोस्रो कोलम क्लियर गर्न पर्यो नि पहिला दोस्रो कोलम भनेको अगाडि पहिलो कोलममा तीनवटा डाटा छ भने दोस्रो कोलममा त दुईटा हुन्छ तेस्रोमा एउटा हुन्छ अब त्यो दोस्रो कोलमको दोस्रो भ्यालु निकाल्न पर्यो त्यो दोस्रो भ्यालु भनेको नोटेसनमा लेख्दा के हो IH/2 कमा h/4 हो मैले त्यहाँनिर मिस्टेक लेखेर चाहिँ नोटेसन चाहिँ यहाँ चाहिँ IH कमा h/4 लेखेछु भनेको कि अब बुझ्यौ मिस्टेक कहाँ देख्यौ अब लेख्दा त IH/2 कमा h/4 लेख्न पर्थ्यो नि त्यहाँ त नोटेसनमा मात्र IH लेखेछु के कर्सर देखिरहेको छौ यहाँ कर्सर तिमीहरूले देखेछौ ओ ल हो
त्यहाँ त्यो चाहिँ IH, H/4 होइन, IH/2, H/4 हो भनेको के। त्यो अगाडि ठिकै लेखिया छ, यहाँ मात्र उस पर्छ हो। त्यो भनेको फेरि के हो फर्मुलामा 1/3 4 टाइम्स IH/4 माइनस IH/2 हो के। जहिले पनि त्यही हो, त्यही भएर फर्मुला सम्झिन पनि एकदम सजिलो छ। यसरी गर्यो भने रोम्बर्ग मेथड सजिलै छ। अब अर्को बुक हेर्यो भने रोम्बर्ग मेथड साह्रै गाह्रो छ, फेरि लेन्दी छ धेरै। ल त्यो भ्यालु कति आउँछ त्यो पनि भन। 0.7853। ल अनि अर्को उसको कति आयो? 0.780। ए ल अब फेरि एकपटक त अझै रिड्युस गर्न पर्यो, किन हामीलाई त क्वेसनले नै H/2 H/4 निकाल भनेपछि त अझै एकपटक रिड्युस गर्न पर्यो भनेको। अब चाहिँ एन्सर हुन्छ, किन हामीलाई चाहिँ क्वेसनले 3 पटक इन्टिग्रेसन गर भनेको थियो के। पहिल्यै 4 पटक भन्दै भए अझै एक कोलम बढ्थ्यो, एउटा स्टेप यहाँनिर बढ्थ्यो, एउटा स्टेप फेरि इन्टिग्रेसन गर्ने बेलामा हाइट फेरि अझ सानोमा गर्न पर्थ्यो। अब 2टा मात्र भनिदिएको भए फेरि घट्थ्यो, त्यो त्यसै अनुसार गर्ने हो है। ल IH, H/2, H/4 भनेको के हुन्छ? ल त्यही फर्मुला लगाऊ त। 0.7852। कति? 0.7852। ल अर्को कसैले भन त। 0.7783। 0.7855। ल यो 3 जनाको, तिमीहरू 3 जनाले गर्दाखेरि कसको चाहिँ पर्सेन्टेज इरर कम छ निकाल त। अहिले निकाले नि हुन्छ, घरमा निकाले नि हुन्छ, भनेको बुझ्यौ है। कसको पर्सेन्टेज इरर चाहिँ कम छ, कसको इरर बढी छ त्यो निकाल त 3 जनाले। अहिले निकाल्छु भर्खरै। 1/1 + x² को इन्टिग्रेसन गर्दा कति हुन्छ? फर्मुलाको टर्ममा छ होला यो हो। क्याल्कुलेटरमा हानेसी आउँछ म्याम। क्याल्कुलेटरमा हान न। ल हान त कति आउँछ? अप्पर र लोवर लिमिट हानेर हान त। ल चल्दैन। 1/1 + x² को हानेर कति आउँछ? 0.7854। भनेपछि 0.78 त्यो जसको 5 सम्म आछ 785 सम्म आएको 3 डेसिमल प्लेस भ्यालुसन करेक्ट आएको भएपछि उसको इरर अलिक कम हुने भयो। त्यो 0.77 आउनेको अलिकति इरर बढी भयो, के कारणले भयो होला? उस्तै भ्यालु ल्याछन्, क्याल्कुलेटरमा कम्प्युट गर्ने बेलामा अलिकति डाटा पोइन्ट लिने बेलामा डेसिमल पछाडि कतै 3टा कतै 4टा गर्यौ कि क्याल्कुलेटरमा। एकपटक दोहोऱ्याएर हेर नि यसलाई है। थोरै हो, खासै फरक त पर्दैन, यसो गरिरहनु परेन। इररहरू सोधियो भने गर्नु पर्यो के। एक्ज्याक्ट भ्यालु यो हो, निकालेको यति हो, डिफरेन्स चाहिँ इरर हो के। ल त्यसरी गर्ने। ल आजलाई यति गरौँ है त। अर्को दिन एउटा लास्ट छ यसको इन्टिग्रेसनको कन्टेन्ट आन्सर। म्याम हजुर एउटा क्वेसन छ मेरो, त्यो आइजन भ्याल्यु वाला त्यो निकाल्ने वाला पावर मेथडबाट त्यो बन्दै छैन म्याम। के छैन अरे? त्यो क्वेसन सोल्युसन आउँदै छैन कि कन्भर्ट हुँदै छैन लास्ट। बुझे त्यो भेक्टर के सपोज गरेको थियौ तिमीले? भेक्टर मैले एकचोटि 111 गरे, अर्कोचोटि 001 गरे, अर्कोचोटि एउटा अर्को गरे, तीनटैबाट कन्भर्ट भयो। त्यसो भए यसो गर, यहाँ क्वेसन यसो त्यहाँ फोटो खिचेर हालिदेऊ, म साँझतिर गरेर के रहेछ त्यसको म अनि यहाँ म फोटो खिचेर फेरि हालिदिन्छु है। हुन्छ म्याम। ल भेक्टर लिने बेलामा अलिकति विचार गर्नुपर्छ, त्यो अनुसार फरक हुन्छ। अब तिमीले 3 पटक गर्यौ भनेपछि त हेरौँला के रहेछ।